साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। नमस्कार, शब्द सृजनामा स्वागत छ। शब्द सृजनामा आज म प्रस्तुत गर्दैछु 3 जना नवसर्जकहरूलाई। शब्द सृजनाको यो 12 वर्ष इतिहासमा यो पहिलोचोटि हुँदैछ यस्तो कि ती 3 जना नवसर्जकहरूलाई प्रस्तुत गरिएको होस्। 3 जना नवसर्जकहरूमा हुनुहुन्छ हेटौँडाबाट कृतिका लौडारी, ब्रह्मदिक एकाडेमीबाट 2076 साल अर्थात् गत साल मात्रै उहाँले SEE पास गर्नुभएको छ। उहाँको रुचिको विषय रहेको छ साहित्य सृजना र गायन। त्यसैगरी धनगढीबाट हुनुहुन्छ विभूति अधिकारी। उहाँ दून एकाडेमीमा कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। उहाँको रुचिको विषय रहेको छ साहित्य सृजना, विशेष गरी छन्द कविताको सृजना। र हेटौँडाबाटै हुनुहुन्छ प्रसन्न चौलागाई। उहाँले 2076 सालमै GS निकेतनबाट SEE दिनुभएको छ र उहाँको रुचिको विषय रहेको छ साहित्य सृजना। आज यी 3 जना नवसर्जकहरूलाई, नवप्रतिभाहरूलाई तपाईँ आज प्रस्तुत गर्दैछु। स्वागत छ तपाईहरुलाई। धन्यवाद सर, हजुरलाई। शब्द सृजनाको आजको अङ्क हामी सुरु गर्छौं हेटौँडाबाट कृतिका लौडारीको एउटा कविता वाचनबाट। हजुर सर, धन्यवाद। आज मैले चाहिँ झ्याउरे छन्द अन्तर्गत झ्याउरे छन्द 1 मा चाहिँ कविता रचना गरेको छु, जसको चाहिँ संरचना रहेको छ 3-2-3-2-3-3 गरी 16 अक्षर र मेरो कविताको शीर्षक रहेको छ नेपाली नारीका व्यथा। घुनियो छोरो पटुका टिका यो मेरो पोसाक, लेकर बेसी गाउँमा डुली मन रोचक। एउटै रक्त एउटै कोख एउटै काखमा, फुर्केर पानी पाइन बस्न आमाको साथमा। भएर प्यारी बाबाको मैले पाइन ममता, दुःखमा दिन बिताइ पनि दिने क्षमता। किन हो आमा हैन र मनी तिम्रो नै सन्तान, दियो किन विवाह गर्दा कन्याको नै दान। आँसुका थोपा मोती झै झर्थे सम्झिदिन, कहाँको कर पराई घर चेलीको तकदीर। कहाँको शिक्षा कहाँको दीक्षा पुरुष प्रधान, भनेर छोरी कुखमा मर्ने कहाँको चदन। बिर्सियो किन पुरुष जाति जन्मेको त्यो पाला, आमाको काख नारीको थियो नि है घर। पुरुष नारी रथका पाङ्रा समान भन्नेले, गर्यो रे हरण नारीको आज प्रहरी धन्नेले। गर्यो रे हरण नारीको आज प्रहरी धन्नेले। धन्यवाद। धन्यवाद कृतिका। सुन्दर कविता, अत्यन्त राम्रो, शक्तिशाली भावका हिसाबले पनि र महिलाको पक्षबाट सशक्त कविताको लागि धेरै धेरै धन्यवाद। मैले कृतिकालाई नै सोध्न चाहेको कुरा चाहिँ के हो भने, कृतिका भर्खर 10 कक्षामा पढेर यो कोरोना ब्याच अझैले भएर त त्यसरी भन्ने गरिएको छ, त्यसबाट निस्किनु भएको, अब 11 कक्षा पढ्ने तयारी हुनुहुन्छ। उमेरको हिसाबले पनि कम छ, तर तपाईले अहिले भर्खरै सुनाउनु भएको कविता भावका हिसाबले, महिलाको पक्षको हिसाबले तपाईलाई यसरी कविता लेख्ने जुन विषयवस्तु चाहिँ तपाई कसरी कलेक्ट गर्नुहुन्छ, कसरी जम्मा गर्नुहुन्छ? कविता लेख्ने विषयवस्तुको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अब समाजमा घटिरहेका समसामयिक घटनाहरूबाट र पहिले चाहिँ मैले प्रकृतिबाट धेरै जस्तो चाहिँ प्रकृतिबाट मैले विषयवस्तुहरू सङ्कलन गर्ने गर्दथेँ। अब प्रकृतिलाई देखेर प्रकृतिमै रमेर प्रकृतिकै बारेमा
कविताहरू लेख्थेँ र देशप्रति देश प्रेम को पनि कविताहरू लेख्थेँ र अहिले पनि लेखिरहेकै छु। देश प्रेमको कविताहरू पनि लेख्छु, प्रकृतिको कविताहरू पनि लेख्छु र यो कविता चाहिँ मैले समसामयिक घटनाहरूबाट अब अहिले जे भइरहेको छ, अब विभिन्न मुभीहरू हेरेर पनि त्यसबाट थिमहरू कलेक्ट गरेर पनि मैले लेख्ने गरेको छु। गजब, धन्यवाद धन्यवाद कृतिका। अब हामी अर्को एउटा कविता सुन्छौँ। यतिखेर चाहिँ कविता सुन्नको निमित्त हामी धनगढी जान्छौँ। धनगढीमा हुनुहुन्छ विभूति अधिकारी। हार्दिक आभार गुरु। म विभूति अधिकारी। मेरो आज कविताको शीर्षक रहेको छ सत्य लेख्दैछ भानु। अस्ति भर्खर भानु जयन्ती गएको छ। हामीले भानुभक्त आचार्यलाई सम्झिराख्नुपर्छ। छन्द रहेको छ मन्दाक्रान्त। यसको गण सङ्केत म भ न त त गुगु छ। कविता यस प्रकार छ। जागौं जागौं कविजनहरू लेख्न यो लोकलाई, लेखौं लेखौं रसिका कविता भेट्न आलोकलाई। लम्कौं लम्कौं सुजना कवि हो चुम्न यी शैललाई, छोपौं छोपौं वचन युगका सत्य सारा समाई। लेखुन् हाम्रा कलम मनले सत्य साँचो सदैव, छैनन् होला सरल कविता लेख्न गाह्रो अवश्य। जे देख्छौं सरसर यहाँ लेखी उन सत्य सारा, लेखुन् देखुन् कथन कविले तथ्य राखेर सारा। लेख्दै लेख्दै कवि अघि बढे बढ्छ रे विश्व जम्मै, हिँड्दै हिँड्दै कवि अघि सरे सर्छ रे सृष्टि जम्मै। लेख्नै छाडे सरस कविता चल्छ ब्रह्माण्ड के यो, हिँड्नै त्यागे कवि मनहरू सृष्टिमा रात्रि छायो। छेडी कालो कुटिल रजनी निस्कहे भानु निस्क, ज्ञानी मानी रवि किरण भई निस्कनै पर्छ निस्क। लोके सत्यम जप जप अझै, लोके सत्यम जप जप अझै, गुह्य धेरै छ जान्नु यो धरतीको गहन बुझिने सत्य लेख्दै छ भानु। यो धरतीको गहन बुझिने सत्य लेख्दै छ भानु, सत्य लेख्दै छ भानु। धन्यवाद धन्यवाद विभूति। गजब गजब। विभूति अहिले भर्खरै कक्षा 9मा अध्ययनरत हुनुहुन्छ। छन्दको कविता लेख्नु, त्यसो त कृतिकाले सुनाउनु भएको पनि छन्दकै कविता थियो, लोक छन्द। विभूतिले सुनाउनु भएको छन्दको कवितामा लघु गुरुको आवश्यकता पर्छ। कसरी त्यो शब्दको रस्व दीर्घको त्यति धेरै नियमहरू छन्, शब्द भण्डार छन्, त्यो तपाईँ कसरी याद गर्नुहुन्छ? कसरी, कति गाह्रो हुन्छ? धन्यवाद प्रश्नको लागि। यो अहिले जुन शब्द भण्डारको कुरा गर्नु भएको छ, अहिले शब्द भण्डार चाहिँ अहिले सजिलै हाम्रो फेसबुक एपहरूमा नि हुन्छन् हो। त्यसले गर्दा चाहिँ नेपाली शब्दकोशहरू अहिले मोबाइलमै भेटिन्छन्। त्यति ठुलो ग्रन्थ हामीले अहिले पल्टाइराख्नुपर्ने आवश्यक पनि छैन। एकैछिनमा हामीले त्यो शब्दको धेरै पर्यायवाची शब्द, अनेकार्थी शब्दहरू खोज्न सक्छौँ। त्यसले पनि अहिले कविता लेख्न चाहिँ अलिक सरल भएको छ जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि अब लघु गुरुको कुरा गर्नुभयो, यो चाहिँ अब रस्सु दीर्घको ज्ञान भएपछि र साधना र अध्ययनले चाहिँ त्यसलाई सरल बनाउँछ। त्यस कुरामा कुनै छैन, प्रश्न छैन। सरल नै हुन्छ जस्तो लाग्छ मलाई कविता लेख्न। त्यति गाह्रो, तर साधनाको आवश्यक पनि पर्छ। त्यो चाहिँ मेन कुरा भनेको साधना हो। सुरुमा त जसलाई पनि गाह्रो भइहाल्छ। गजबको कुरा। र म एउटा जानकारी पनि गराउँ। हालसालै 2 दिन अगाडि मात्रै नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो शब्दकोश 64,000 शब्द होलान् त्यसमा, त्यसलाई चाहिँ अहिले प्ले स्टोरमा आएको छ। हामीले मोबाइलमा सजिलैसँग निशुल्क डाउनलोड र इन्स्टल गर्न सक्छौँ। अब एकदम सजिलोसँग, अझै विभूतिले भन्नुभएको कुरामा यो अझै सहज बनेको छ।
यो एउटा पनि मैले जानकारी जोडेँ यतिखेर कविता लेख्नलाई गाह्रो छैन भन्ने कुरा विभूतिको छ, एकदम ठिक छ। अब म जोड्न चाहन्छु प्रसन्नातिर। प्रसन्नाको चाहिँ हामी गजल सुनौँ कि प्रसन्ना? हजुर हुन्छ सर, सुरु। एकदम। सरलाई अवसरका लागि धन्यवाद व्यक्त गर्दछु र आज मैले यहाँहरूमा मुतकारी बहर भन्ने बहर अन्तर्गत मुतकारी मुसम्मन सालिम भन्ने बहरमा गजल रचेकी छु र यसको सूत्र रहेको छ फौलुन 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 फौलुन। 12 अक्षरको गजल हो यो र गजल यस्तो छ। बनेको छ काँटा छ माया छुटेको, बनेको छ काँटा छ माया छुटेको, तिमीले नि छैनौ मलाई बुझेको, हराएछु तिम्रा मिठा सम्झनामा, हराएछु तिम्रा मिठा सम्झनामा, ती तिम्रा वचनले छ साह्रै चुबेको, बनेको छ काँटा छ माया छुटेको, सजाए तिमीलाई सजाएर राखे नयनमा तिमीलाई, म एक्लै बसेरै जमाना बितेको, तिमीले नि छैनौ मलाई बुझेको, अझै आस राखेर साह्रै म पर्खेँ, अझै आस राखेर साह्रै म पर्खेँ, पीडा साथ लिएर आफै जलेको, तिमीले नि छैनौ मलाई बुझेको, सबैमा बढेको केही नोचकै मोह, सबैमा बढेको केही नोचकै मोह, त्यसैको भरैमा तिमी छौ रहेको, त्यसैको भरैमा तिमी छौ रहेको, खुसी छौ तिमी छैन केही पिरौलो, खुसी छौ तिमी छैन केही पिरौलो, बगेको छ धारा समुद्रै भएको, सबैको अनौठो कहानी बनेको, पीडा चाहिँ सारा मलाई परेको, बनेको छ काँटा छ माया छुटेको, मनैमा छ चिन्ता नदेखे तिमीलाई, मनैमा छ चिन्ता नदेखे तिमीलाई, छु तिम्रै म पर्खाइमा नै बसेको, छु तिम्रै म पर्खाइमा नै बसेको। हस्, धन्यवाद सर। धेरै धेरै धन्यवाद सुन्दर गजल गायनका लागि। मैले प्रसन्नालाई सोध्न खोजेको कुरा के हो नि, यो गजलको शब्दहरू पनि अलिक गहकिला शब्द छन् अनि अर्थ पनि अलिक गहिरो लाग्छ, त्यो किसिमले देखिने खालको छ। यो शब्द संयोजन तपाईँ कसरी गर्नुहुन्छ? हजुर, शब्द संयोजनको कुरा सर विशेष गरी हामीले पहिला सुरु कुन विषयमा गजल लेख्ने हो भन्ने कुरा निर्धारित गरिसकेपछि सायद ती शब्दहरू हाम्रा दिमागमा आफै खेल्न थाल्छन् र विशेष गरी यो गजल लेख्दाखेरि पनि मैले पहिला चाहिने के गरेँ भन्दाखेरि पहिला यी विषयलाई लिएर यसो शब्दहरू टिप्दै गएँ, कुन शब्द लाग्दा कुन मिल्ने रहेछ, कुन शब्द चाहिँ कस्तो ठाउँमा प्रयोग गर्दा राम्रो हुने रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट हेरेँ र विषय खोजिसकेपछि सायद शब्द चयन त्यति मुस्किल नपर्ला र यहाँ कतिपय शब्दहरू सामान्य खालका पनि छन् तर भाव अलिकति गहिरा छन्, कति भाव गहिरा भए पनि शब्दहरू अलिक जटिल छन्, यस्ता खालका कुराहरू भेटिन्छन्। तर विशेष गरी शब्द चयन शब्द संयोजनमा चाहिँ हामीले अहिले भाइले भने जस्तै हाम्रा मोबाइलहरूमै अहिले शब्दकोश आइसकेको छ, त्यहाँबाट पनि अर्थ खोज्दै हामीले यहाँ प्रस्तुत गर्न सक्छौँ। त्यही भएर अहिले शब्द चयन त्यस्तो गाह्रो भएको छ जस्तो मलाई लाग्दैन, त्यही भएर हामीले सहजै लेख्न सक्छौँ जस्तो मलाई लाग्छ। गजब गजबको कुरा। एक चरण हामीले सुनेका छौँ, तिनैजनाको रचना सुनिसकेका छौँ र चाहे त्यो कविता होस् या लोकको होस् या गजल होस्, तिनैजनाले छन्दमा नै वाचन गर्नुभएको छ।
अब मेरो एउटा साझा प्रश्न छ, पालै पालो उत्तर दिनु होला। उत्तर म लिन्छु विभूतिबाट, म लिन्छु पहिला उत्तर। यो जति साहित्य सृजनामा जसरी तपाईहरु यो उमेरमा लागिरहनु भएको छ, पक्कै पनि घराइसी वातावरणले यसको अर्थ राख्छ। विभूतिको घरमा बाबा मम्मी के गर्नुहुन्छ र यो साहित्यप्रतिको उहाँहरूको धारणा अथवा कतिको सपोर्ट मिलेको छ विभूतिलाई? मेरो बाबामा चाहिँ प्रोफेसनले दुइटै टिचर हुनुहुन्छ। साहित्यमा चाहिँ उहाँले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ, मलाई पूर्ण रूपले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भनिराख्नुहुन्छ। हाम्रो बाबाले पनि अलिअलि कविता लेख्नुहुन्छ, गीतहरू पनि लेखिराख्नु भएको छ। मलाई फुल्ली सपोर्ट छ फ्यामिलीबाट। मैले अब कृतिकालाई सोध्न चाहे, कृतिकाको बाबा मम्मी के गर्नुहुन्छ र सपोर्ट कस्तो छ? हजुर सर, अब प्रोफेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ मम्मी टिचर हुनुहुन्छ र बाबाले चाहिँ सपमा काम गर्नुहुन्छ। अनि त्यसपछि साहित्यको कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई निकै सपोर्ट छ। मेरो हजुरबाले पनि कविताहरू रचना गर्नुहुन्छ र हजुरबाको दाइको पनि एक दुईवटा किताबहरू पनि निस्किसकेका छन् र त्यो कुराले गर्दाखेरि चाहिँ मलाई सानैदेखि चाहिँ साहित्यमा प्रोत्साहन गर्नु, पुरै फ्यामिली मेम्बर्सले साहित्यमा प्रोत्साहन गर्नुभयो र मलाई साहित्य सिर्जना गर्नलाई अझै हौसला प्रदान गर्नुभयो। गजब गजब कृतिका, तपाईको परिवारमा पनि त्यो एउटा माहौल जस्तो कि विभूतिले नि भन्नुभयो, मेरो घरमा पनि कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कृतिका हजुरबाको कुरा कृतिकाले गर्नुभएको छ। प्रसन्नाको चाहिँ कस्तो छ? विशेष गरी हामी प्रोफेसनमा जाने हो भने मेरो मम्मी चाहिँ घरायसी काममै व्यस्त हुनुहुन्छ भने बाबा मेडिकल सेक्टरमा हुनुहुन्छ। र फ्यामिली सपोर्टको कुरा गर्दाखेरि चाहिँ मैले मम्मीले बारम्बार भन्नुहुन्छ तिमीलाई जेमा इन्ट्रेस्ट छ त्यही गर भन्नुहुन्छ र मलाई विशेष गरी साहित्यमै इन्ट्रेस्ट छ र फ्यामिली फुल सपोर्ट मिलेको छ। विशेष गरी बुक्सहरू पढ्ने गर्छिन्छ, त्यहाँबाट पनि मैले यसो शब्द चयन अनि यसो भाषाहरू बुझ्ने गर्छु, विषय पनि त्यहाँबाट धेरै पाउने गर्छु। त्यसै गर्दाखेरि फ्यामिली सपोर्ट फुल छ, आगामी दिनहरूमा पनि मिल्नेछ भन्ने कुरामा म विश्वस्त छु। यति नै। योपल्ट रचना वाचनको चरणमा चाहिँ म सबैभन्दा पहिला अनुरोध गर्न चाहन्छु रचना वाचनको लागि विभूति अधिकारीलाई। धन्यवाद सर। मेरो कविताको शीर्षक रहेको छ नेपाल अनमोल रत्न। यो मैले शास्त्रीय छन्द अन्तर्गत वसन्त तिलका छन्दमा रचना गरेको छु, जसको छन्द गण यस प्रकार छ, त भ ज ज गु गु। कविता यस प्रकार छ। संस्कार संस्कृति कला इतिहास हाम्रो, सद्भाव आदर अझै ममता छ राम्रो। आनन्द जीवन सदा झगडा नगर्छौँ, डुङ्गा पियार रसको सब साथ तर्छौँ। हामी त एक घरका परिवार पो हौँ, नेपाल नाम जसको सबले सम्हाल्छौँ। बाँच्छौँ मिलेर दुनिया अघि बढ्छ हाम्रो, शोभा सधैँ प्रकृतिको बहुतै छ राम्रो। मेरो हिमाल शिर हो र पहाड छाती, हृद प्रसन्न जहिलै मन हुन्न राती। उब्जाउँदै गहुँ मकै प्रिय यो मधेस, यो एकता छ दरिलो रिस छैन शेष। अन्तिम श्लोक। नाच्छन् मधेस झिझिया मिथिला रमाई, पूर्वी पहाड सङ्गिनी मनदेखि गाई। यो नाच पश्चिम यहाँ छलिया पवित्र, नेपाल विश्वभरको अनमोल रत्न। नेपाल विश्वभरको अनमोल रत्न। धन्यवाद। धन्यवाद विभूति, गजबको कविता। अब तपाईहरु तीनैजना अनलाइन साहित्य प्रशिक्षण जो चाहिँ दीपक गौतमले दिइरहनु भएको छ त्यसबाट हुनुहुन्छ, त्यसमा आबद्ध हुनुहुन्छ तपाईहरु तीनैजना।
यो बिचमा तपाईँहरूले साहित्य के हो, कविता के हो, कसरी लेखिन्छ भन्ने विषयमा थुप्रै सैद्धान्तिक तथा व्यावहारिक लिइरहनु भएको छ। मैले अहिले विभूतिलाई सोध्न चाहे, विभूति खासमा कविता चाहिँ के रहेछ? कविता भनेको चाहिँ हाम्रो मनमा उत्पन्न भावलाई हामीले लयबद्ध ढङ्गले राख्न सक्यौँ भने त्यो नै कविता हुन्छ जस्तो मलाई लाग्छ। र कविता चाहिँ हामीले सुरुमा हामीले लेख्दा चाहिँ प्रकृतिसँग सम्बन्धित गरेरै कविता लेख्नुपर्छ र पछि पछि चाहिँ एउटा कविको कवित्व के हो भन्दाखेरि समाजसँग कवितालाई जोड्न सक्यो भने त्यो नै कविको कवित्व हुन्छ जस्तो मलाई लाग्छ। हामीले अब हाम्रो कलम अलिक तिखारिँदै गएपछि समाजसँग सम्बन्धित रच्नुपर्छ। फुलमा मात्रै हामी नभुलिएर हुलमा पनि जान सक्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद। तर मलाई एउटा प्रश्न फेरि सोध्न मन लाग्यो विभूतिलाई। सुरुमा लेख्दा हामीले प्रकृतिकै बारेमा लेख्नुपर्छ भनेर एकदम किटानीका साथ भन्नु हो, त्यो प्रकृतिकै बारेमा लेख्नुपर्ने चाहिँ कारण के जस्तो लाग्छ तपाईँलाई? किनकि एउटा प्रकृतिको जुन सुन्दरता छन्, जुन सौन्दर्य छ, त्यसले चाहिँ एउटा कविको मनलाई तान्ने आकर्षण शक्ति हुन्छ त्यसमा जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ एउटा कविमा कविता बल्ल बल्ल एउटा टुसा फुल हुन आँटेको बेला जुन त्यो टुसा जस्तरी नै त्यो कविता आउँछ, फुल्छ कविता कविको मनबाट जस्तो मलाई लाग्छ। त्यति शक्ति प्रकृतिमा हुन्छ जुन चाहिँ समाजसँग त्यति हुँदैन जस्तो लाग्छ। अलिक समाजमा अलिक विकृति छन्, अलिक विसङ्गति छन्, त्यसले चाहिँ अलिकति अर्कै भाव उत्पन्न गर्छ र जुन प्रकृतिको सौन्दर्यले चाहिँ अर्कै भाव उत्पन्न गर्छ। एकपल्ट प्रसन्नाको एउटा लोक छन्दको कविता सुन्छौँ, सुनाउनुहुन्छ? एकदम सर, किन नाइ, म सुनाउँछु। यो लोक छन्द मैले लोक छन्द अन्तर्गतको झ्याउरे छन्दमा लेखेकी छु। यसको सूत्र रहेको छ 3-2-3-2-3-3 र यो 16 अक्षरको छन्द हो। कविताको शीर्षक रहेको छ अवश्य सकिन्छ। कविता यस्तो छ: आँखामा राख सपना मिठो क्षणिकै भए नि, आशा नमार कहिल्यै पनि ठक्कर खाए नि, सकस छ है जीवन बाँच्न सजिलो हुँदैन, सङ्घर्ष सधैँ नगरे मान सहजै मिल्दैन, बाटोमा काँडा हजारौँ हुन्छ पछाडि नसर्नु, अप्ठ्यारा क्षण आउँछ तर तिमी चाहिँ नढल्नु, हात र पाउ बलिया छँदै कर्ममा लगाऊ, प्रयास गरी जीवन आफ्नो हर्षले रङ्गाऊ, पानीका थोपा अडिन्छ भने कर्कला पातैमा, गाह्रो छ र शिक्षित युवा सिप छ हातैमा, लडेर फेरि उठ है तिमी सफल हुनु छ, आँसुको भेला हटाऊ अब चन्द्रमा छुनु छ, अथक बन्नु भविष्यदेखि चुनौती हजार, सदैव लक्ष्य बोकेर हिँड्नु आँखामा सजार, दैवको लीला अपार हुन्छ भनेर भनिन्छ, प्रयत्न गर्न नछाड तिमी अवश्य सकिन्छ, प्रयत्न गर्न नछाड तिमी अवश्य सकिन्छ। धन्यवाद। सुन्दर सुन्दर कविता। मलाई त कता कता त्यो हामीले स्कुल पढ्दाखेरिको कक्षागत किताबको पछाडि, नेपाली किताबको पछाडिपट्टि हुने त्यो पो याद आयो त। यो गजब लाग्यो। म प्रसन्नलाई फेरि मैले सोध्न चाहे, त्यो कविहरूले किन कविता लेख्छन् होला? तपाईँ किन लेख्नुहुन्छ कविता? कविहरूले अब कविहरूको त अब आफ्ना कविहरू भन्दा पनि म पहिला आफ्नो कुरा गर्छु। मैले विशेष गरी कवितामा रुचि देखाएँ किनभने अहिले हाम्रो समाजलाई हेरेर, किनभने हाम्रो भित्री भावबाट यो आउँदो रहेछ, हामीले हाम्रो समाजलाई समाज सुधारका लागि सायद कलमबाट केही गर्न सक्छौँ कि भन्ने खालको भाव उत्पन्न हुँदो रहेछ। र विशेष गरी यहाँ साहित्यको कुनै एउटा आफूलाई साहित्यमा डोर्याउने एउटा बाटो भएपछि सायद यो स्वयं आउँदो रहेछ। र अघि हजुरले प्रश्न गरिसकेको थियो साहित्यमा फ्यामिलीको कस्तो सपोर्ट छ, कस्तो खालको बाटो छ, र म त्यो कुरा अहिले यहाँ फेरि जोड्न चाहन्छु। मेरो विशेष गरी यहाँ
माइजूले कविता लेखिन्थ्यो। अप्सरा तिमल सिन्हा उहाँको नाम हो र उहाँबाट मैले प्रेरणा पाएँ। अहिले कविता पहिलेदेखि म सानै हुँदाखेरि लेखिन्थ्यो र त्यही बाटो मैले प्रेरणा पाएकी हुँ र सायद त्यो बाटो मैले आजसम्म पनि फलो गरिरहेकी छु। र सायद कविहरूको कुरा गर्ने हो भने कविहरूको चाहिँ समाज सुधारका लागि हुन सक्छन्। उहाँहरूको आफ्नै खुसीको लागि हुन सक्छ, समाजसम्म मानिसको घरसम्म पुर्याउने उहाँहरूको आफ्नै इच्छा हुन सक्छ र मेरो चाहिँ यस्तो रहेको छ भन्न चाहन्छु। यति नै। धन्यवाद सर। धन्यवाद धन्यवाद प्रसन्ना। स्वर्गीय अप्सरा तिमल सिन्हाको कुरा भर्खरै तपाईँले गर्नुभयो। उहाँ अत्यन्त सुन्दर कविता लेख्ने कवि हुनुहुन्थ्यो। कृतिकाले यसपटक के सुनाउनुहुन्छ? सर म चाहिँ वाणिक छन्द अन्तर्गतको अनुष्टुप छन्दमा चाहिँ कविता सुनाउन चाहन्छु। सुनाउनुहोस्। अहिलेको समसामयिक घटना भनेको कोरोना नै रहेको छ, त्यसकारण त्यहीमा आधारित भएर चाहिँ मैले कविता रचना गरेको हुँ। विषय पनि कोरोना नै छ, शीर्षक पनि कोरोना। एकाएक जगतमा यो कोरोना रोग फैलियो, पर बस्नु सबैबाट कस्तो यो दिन नै रह्यो। साप केको देखियो खै बाँधेको छ समस्तलाई, ठ्याप्पै भयो सबै काम रुवाएछ समस्तलाई। बसे सब पिरे मानी घुम्तोडी घरै घर, खोकी लागे रुगा लागे साह्रै सबै परै पर। अपनाऊ सुरक्षा र नडराऊ तिमी अब, घरै बसी सिके हुन्छ अनलाइन पढी अब। समयलाई सिके राम्रो तिमी आफ्नो बनाउन, भयो अब नआत्तिनु लाग श्रम बढाउन, भयो अब नआत्तिनु लाग श्रम बढाउन। हस्त धन्यवाद। छोटै कविता सुनाए। धन्यवाद। सुन्दर सुन्दर कविता कृतिका। कृतिकालाई चाहिँ मैले सोध्न चाहेको जस्तो अब अहिले पनि तपाईँले सुनाउनु भयो यो कोरोनासँग सम्बन्धित, अलि अगाडि तपाईँले सुनाउनु भएको कविता महिलासँग सम्बन्धित थियो। विषयवस्तुको कुरा त मैले अघि नै तपाईँसँग गरिसकेँ। कविता तपाईँ किन लेख्नुहुन्छ, यही चिज चाहिँ मैले तपाईँसँग जान्न चाहेँ। कविता चाहिँ मैले अब सर्वप्रथम त आफ्नो मनका भावनाहरू र अभिव्यक्तिहरूलाई चाहिँ एउटा लयात्मक ढङ्गले प्रस्तुत गर्नलाई रुचि भएकाले मैले कविता लेख्ने गर्छु। र अर्को कुरा चाहिँ अहिले साहित्यले जतिको समाजमा प्रभाव पारेको छ त्यति अरू कुनै पनि क्षेत्रले पारेको छैन जस्तो मेरो अभिव्यक्ति रहेको छ। त्यसकारण पनि कविता होस्, गजल होस् या कथा होस्, साहित्यले नै समाजलाई एउटा सकारात्मक दिशातर्फ धकेल्छ भन्ने मेरो धारणा रहेको हुनाले चाहिँ मैले कविता र साहित्यमा रुचि देखाएँ र रुचि भएकै कारण अहिले कलम पनि चलाइरहेको छु र साहित्यको हतियार जस्तो कुनै पनि हतियार हुँदैन जस्तो मलाई लाग्छ। गजब सुन्दर विचार। मैले अब एउटा प्रश्न चाहिँ सबैजनालाई सोध्छु, कृतिकाबाटै सुरु गर्छु है त। जस्तो कहिलेकाहीँ कविता लेख्न भनेर बस्यो अनि मनमा एउटा कुरा आएको हुन्छ, अड्किन्छ, त्यस्तो महसुस भएको छ कि छैन? छ भने त्यो अड्केको बेलामा त्यसको समाधान कसरी हुन्छ र पहिला तपाईँले सोचेको जस्तै बन्यो कि अर्थमै बनिन्छ? यो तपाईँको अनुभव, एकदम व्यक्तिगत लेखाइको बेलाको अनुभव मैले तपाईँलाई सोध्दैछु। अब यो प्रश्न राख्नुभयो र यो प्रश्न चाहिँ यस्तो अवस्था चाहिँ मलाई आजै मात्र पनि भएको थियो होइन। आजै दिउँसो मैले कविता लेख्न थालेँ र कुनै पनि विषयवस्तु नै फुरेन। जुन विषयवस्तुमा लेख्छु भने पनि एक श्लोकभन्दा अगाडि बढ्दै नबढ्ने भयो। अनि यसको समाधान चाहिँ मैले अब जस्तो आउँछ त्यस्तै लेखेँ होइन। अब जति सकिन्छ 3-4 श्लोक लेख्दै गएँ, जस्तो आउँछ। अब आफूले सोचे जस्तो चाहिँ नहुने नै रहेछ। आफूले यो लेख्छु भन्दाखेरि विषयवस्तु नै अर्कै हुने पुग्दो रहेछ। आफूले लेख्ने शैली, शब्द प्रयोग, जस्तो खालको शब्द प्रयोग गरेर लेख्छु भन्ने सोचिन्थ्यो त्यस्तो चाहिँ नहुने रहेछ। र मैले आज 2टा कविता लेखेँ र एउटा कवितामा चाहिँ मैले जस्तो आउँछ त्यस्तै लेखेँ र एकछिनपछि चाहिँ त्यही विषयवस्तुमा चाहिँ केही कुराहरू फुरे अनि त्यसपछि मैले त्यसलाई अलिकति परिमार्जन गरेँ र
अझै पनि त्यो आफूले चाहे जस्तो चाहिँ भएको छैन। र अर्को कविता चाहिँ मैले विषयवस्तु नै फेरेर लेखेँ। मैले एउटा विषयवस्तुमा लेख्छु भनेको थिएँ, तर मेरो मनमा त्यो विषयवस्तुमा चाहिँ कुनै पनि शब्दहरू नै फुरेन र मैले अर्कै विषयवस्तुमा लेख्दाखेरि चाहिँ मैले 2 श्लोक भए पनि लेख्न सफल भएको छु। तर यस्तो अवस्थाहरू चाहिँ मेरो विचारमा हरेक कविमा नै आउँछ। अब त्यो कविता फुर्ने नफुर्ने भनेको एउटा समय हुन्छ, हरेक समयमा चाहिँ लेख्न सकिँदैन। हामी हर कोही आँसु कवि हुन सक्दैनन् जस्तो मलाई लाग्छ। गजब गजब कृतिका। मैले यही प्रश्न विविधलाई सोधेँ, कहिलेकाहीँ त्यस्तो भएको हुनुपर्छ, कतिपल्ट अड्केर बसियो, अनि कहिलेकाहीँ रिस उठ्छ आफैसँग, अनि कहिलेकाहीँ अब कसैले सहयोग गरिदिनुहुन्छ या के गर्नुहुन्छ तपाईँ, त्यस्तो अनुभव के छ तपाईँको? यस्तो मसँग एकदम धेरैचोटि भएको छ। यस्तो चाहिँ मैले चाहिँ के गर्ने गरेको छैन, कविता लेख्न बस्यो, कविता 1-2 श्लोक लेखेपछि अड्किन्छ हो, अनि त्यसपछि सोचो आउँदैन, अनि त्यसपछि त्यो अनि त्यतिखेर म चाहिँ लेख्दिनँ। एकछिन बिराएर एकछिन काहीँ फ्रेस भएर आएपछि अनि त्यसपछि आइहाल्छ। त्यति अप्ठ्यारो हुँदैन जस्ता, तर फ्रेस हुन्छु कि म त एकदम त्यतिखेर ह्याङ भइसकेको हुन्छ लेख्दा हो, अनि आएन भने यसो फ्रेस भएर आयो अनि भइहाल्छ। अनि हजुरले अघि एउटा अर्को प्रश्न गर्नु भइरहेको थियो, कविता किन लेखिन्छ? कविता चाहिँ किन लेख्ने भन्दाखेरि म एउटा श्लोकबाट चाहिँ तपाईँको उत्तर दिन चाहे। त्यो श्लोकबाट आदरणीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको एउटा कविताको श्लोक म सुनाउँछु। हौ गोर्खाली प्रखर खुकुरी वीर हामी छँदैछौ, तड्की फड्की रिपु दलदली जङ्गमा गर्जदैछौ। नेपाली हौ अब कलमको वीर बन्ने छ पालो, बोलोस् हाम्रो हृदय सुरिलो एक सानो निगालो। अब यसमा के भनिएको छ भन्दाखेरि हामी त अब वीर गोर्खाली छँदैछौँ, त्यसमा कुनै प्रश्नै छैन। अब चाहिँ हामीले कलमवीर भएर अगाडि बढ्नुपर्छ। कविता किन लेख्ने भन्दा कलमवीर हुन लेख्ने। कलमवीर किन हुने भन्दाखेरि समाज परिवर्तन गर्न लेख्ने। हाम्रो समाजमा धेरै विसङ्गति छन्, कति छन्, त्यसलाई हटाउनलाई कविता लेख्ने। कविता मात्रै किन, निबन्ध लेख्ने, त्यसलाई हटाउन साहित्यको विभिन्न आख्यानबाट होस्, चाहे हाइक्यूबाट होस्, विभिन्न माध्यमबाट हामीले साहित्य सिर्जना चाहिँ समाजको विसङ्गति र विकृतिलाई हटाउन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले विभूतिलाई यही जोडेँ। ल, तपाईँले भन्नुभएकै कुरा ठिक छ, समाज परिवर्तनको लागि लेख्ने, तर तपाईँले जुन समाज परिवर्तन होस् भनेर जसलाई लक्षित गरेर लेख्नु भएको हुन्छ त्यो सम्बन्धित ठाउँमा पुग्छ भन्ने ग्यारेन्टी चाहिँ के छ या कसरी पुर्याउनुहुन्छ? त्यस्तो ग्यारेन्टी त हुँदैन, तर एक दिन त अवश्य पुग्छ जस्तो लाग्छ। अब मुना मदन, अब त्यो समाजलाई परिवर्तन नलेखेनी एउटा प्रेम र प्रेमिकाको सही थियो। अझै पनि हामी विभिन्न गीतहरूमा मुना मदनको कुरा गर्छौँ। त्यो कसरी देवकोटाले त अब यो उनीहरूसँग पुग्छ भनेर अवश्य पनि लेखेका थिएनन् होला। त्यो अब कविता कस्तो छ भन्ने हिसाबले चाहिँ त्यो फेमस हुने कुरा हो। जति राम्रो कविता हुन्छ, जस्तो त्यसको थिम हुन्छ, त्यस हिसाबले त्यो फेमस हुँदै जान्छ। र मान्छेको अहिले हजुरलाई पनि मुना मदनको भन्दाखेरि झट्ट हजुरलाई थाहा हुन्छ, मलाई पनि थाहा छ। हामी सबैलाई मुना मदनको भन्दाखेरि एउटा प्रेमिका हुन् भन्ने हामीलाई थाहा छ। र अझै पनि हामी उदाहरणमा जस्तै लैला मजनू, मुना मदनको उदाहरण हामी दिइरहेका हुन्छौँ। अब प्रश्न मेरो प्रसन्नालाई नै छ। कविता लेख्दै गर्दा अथवा गजल लेख्दै गर्दाखेरि तपाईँ त्यसरी अड्किनु भएको छ कि छैन? अड्किनु भएको छ भने के भएको छ, अनुभूति के हुन्छ, त्यस पछाडि कसरी समाधान गर्नुभयो? अघि कृतिकाले भन्नुभएको जस्तो लेख्न एक थोक बसेको एकछिन पछि त पुरै अर्थमै बन्यो, त्यस्तो तपाईँलाई भएको छ कि छैन? विशेष गरी यो हामी सबै सम्पूर्ण लेखकहरूको यो एउटा भित्री कुरा नै हो। एउटा हामी सोध्छौँ एउटा अनि लेख्छौँ अर्को, यो स्वाभाविक हो। मसँग पनि धेरैचोटि यस्ता घटनाहरू घटेका छन्। विशेष गरी आज बिहानै मैले नारीको बारेमा लेख्छु भनेर थालेकी थिएँ। नारी पहिला पनि लेखिसकेको भएर होला मबाट त्यो कलम त्यसमा चल्दै चलेन। मैले अनि त्यसपछि एउटा आशावादी कविता लेखेँ र समाधान गर्ने विषयमा म जहिले पनि कविता लेख्न बस्दाखेरि कहिले पनि एकरो लेखिरहदिनँ।
अलिकति लेख्ने, त्यसलाई पिच गर्ने अनि फेरि यसो राउन्ड लिने अनि फेरि लेख्ने। त्यसो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो मनमा अब हामी सोचेको त्यो आइडिया त्यो त्यहीँ पुरिरहेका हुन्छन् अनि त्यही विषयमा हामी त्यहाँ आफ्नो ध्यान केन्द्रित गर्न सक्छौँ। र अब एकरो लेखिरहँदाखेरि चाहिँ मनमा अनेक थरी विचार आउँछन्, जस्तै कि अब एउटा विषयलाई लियौँ अनि सोच्दै गर्दा यो विषय पनि त राम्रो छ नि है, यसमा त लेख्न मन लाग्छ, यसमा लेख्न सकिन्छ भन्ने खालको भावहरू उत्पन्न हुन्छन् भने अब एउटा विषयलाई लिएर ध्यान त्यहाँ केन्द्रित भइसकेपछि चाहिँ हामीले यसो सोच्दै गर्दाखेरि चाहिँ त्यही विषय वरिपरि घुमिरहेका हुन्छन्। आफूले पनि यसो ट्विट गर्दै गर्दै गर्दाखेरि चाहिँ अवश्य सकिन्छ भन्ने मलाई लाग्छ। र मसँग विशेष गरी यस्ता घटनाहरू धेरै भएका छैनन्। मैले जे सोचेँ यसमा लेख्छु भन्ने सोचेपछि प्राय त्यसैमा लेखिरहेकी हुन्छु, त्यस्तो अड्किने भन्ने प्राय धेरै जस्तो हुँदैन मबाट। अन्तिम चरणमा फेरि हामी एक राउन्ड रचना वाचनमा जान्छौँ। अघि न सुरुमा सबभन्दा पहिला कृतिकाले कविता पढ्नु भएको थियो र प्रसन्नाले अन्तिममा पढ्नु भएको थियो। यो पटक चाहिँ प्रसन्नाले पहिला पढ्नुहुन्छ र कृतिकाले अन्तिममा पढ्नुहुन्छ। अब प्रसन्नाको के सुनाउने योजना छ? अहिले यो तेस्रो चरणलाई चाहिँ मेरो वार्णिक छन्द सुनाउने निर्णय छ। यो भुजङ्ग प्रयास छन्दमा रचिएको कविता हो र यसको शीर्षक रहेको छ मेरो आशा। कविता यसरी सुरु हुन्छ। म मेरै कथाको सुनौलो कहानी, म मेरै कथाको नौलो कहानी, म भित्रै रहेको छ सारा जवानी, सबै माझ मेरै कुराको छ चर्चा, सबै माझ मेरै कुराको छ चर्चा, म हुँ दिव्य ज्योति परेको बिहानी, म हुँ दिव्य ज्योति परेको बिहानी, म आफै अगाडि बढेको छु अहिले, म आफै अगाडि बढेको छु अहिले, सहारा दिएको छ मेरै कसैले, म हुँ कोपिला साथ राखेछ हारी, म हुँ कोपिला साथ राखेछ हारी, बनेको छ यात्रा सदाको सवारी, खुसीको सीमा छैन म भित्र गरेको, म तिम्रै खुसीमा छुरम्दै हिँडेको, म हर्दै हिँडेको छु सारा चुनौती, म आफै तिमीमा खेलेकी गौरी, सबैको छ आशा म भित्रै गढेको, म जित्ने छु पुरा भरोसा सबैको, म सारा जनैमा छु प्यारी बनेकी, खुसी राष्ट्र यो चाहना गरेकी, कतै हो र आँखा छलेको मलाई, निराशा भरेको नठाने मलाई, लडेरै म तिम्रो मुहारै बदल्ने, म हुँ एक यात्री कहिल्यै नढल्ने, म हुँ एक यात्री कहिल्यै नढल्ने। धन्यवाद सर। धन्यवाद। सुन्दर सुन्दर कविता र एउटा प्रश्न पनि सँगै गइहालौँ। प्रसन्नाको साहित्य क्षेत्रमा भोलिको योजना सपना के छ? हजुर सपनाहरू त पक्कै पनि अब बनेकै होलान् भन्ने कुरा सरले थाहा पाइसक्यो। विशेष गरी साहित्यको एउटा सपना भनेको चाहिँ म आफैले एउटा कृति निकाल्न चाहन्छु र त्यसका लागि अहिलेदेखि लागिरहेकी छु। सायद हामी मरेर गए पनि भोलिका दिनहरूमा हाम्रा आउँदा पुस्ताले पक्कै पनि हाम्रा ती कृतिहरूबाट केही सिक पाउनेछन् भन्ने कुरा जस्तो मलाई लाग्छ। त्यसैले सायद
आफू नरहे पनि आफ्ना कृतिहरूले चाहिँ आफूलाई सदैव अमर बनाइराख्छन् भन्ने कुरा म विश्वस्त छु। त्यसैले मेरो पनि योजना त्यस्तै रहेको छ, सकेसम्म लागिरहने, लेख्दै जाने, साधना गर्दै जाने अनि पछि गएर आफ्ना कृतिहरू निकाल्ने योजना बनाएकी छु र विशेष गरी साहित्यलाई कहिले पनि नछाड्ने एउटा निर्णय पनि गरेकी छु। धन्यवाद सर। प्रसन्नलाई धेरै धेरै धन्यवाद यो सुन्दर योजनाको लागि। अब यस पछाडि हामी जान्छौँ विभूतिको अन्तिम रचना सुन्न हामी प्रवेश जान्छौँ। अहिलेसम्मकै शास्त्रीय छन्दमा अहिलेसम्म दिग्विजय पाएको छन्द अर्थात् शार्दूल विक्रीडित छन्दको एउटा सङ्गीत शीर्षकको कविता सुनाउन चाहन्छु। यो चाहिँ मैले बिम्ब सहितको कविता लेख्ने प्रयास गरेको छु। कविता यस प्रकार छ। हो सङ्गीत नयाँ विचार मनको उत्साह फूर्ति अनि हो सङ्गीत यहाँ मिठास लयको आनन्द हो यो पनि आनन्दित दिने अभिष्ट पनि हो सङ्गीत सञ्जीवनी यो सम्पूर्ण धरा पवित्रमय भो सङ्गीत हो जीवनी यो धरती भरका निसङ्कट खुसी देखिन्छ सङ्गीतमा पीडा हर्ष सबै उमङ्ग जति छन् निस्कन्छ सङ्गीतमा वर्षा हो अनि ग्रीष्म ओस सबती सङ्गीत सौदामिनी यो सम्पूर्ण धरा पवित्रमय भो सङ्गीत हो जीवनी क्रोधीले पनि क्रोध गर्दछ यहाँ सङ्गीतमा नै बसी सन्यासी पनि भर्छ शान्त रसती सङ्गीतमा नै फसी गङ्गा जीवनको पवित्र रस हो सङ्गीत मन्दाकिनी यो सम्पूर्ण धरा पवित्रमय भो सङ्गीत हो जीवनी ठाडो माथा गरेर पर्वत सदा बाँच्दैछ सङ्गीतले राजाति ऋतुका वसन्त पनि है तानिन्छ सङ्गीतले लाग्दैछन् जगमानी पल्लव यहाँ सङ्गीत हो मोहनी यो सम्पूर्ण धरा पवित्रमय भो सङ्गीत हो जीवनी यो सङ्गीत नि फैलियो सगरमा बोकेर ऊर्जा नव यो सङ्गीत नि गुन्जियोस् भुवनमा छर्दै यहाँ गौरव बच्छन् मोहित मन्द मन्द धुनमा सङ्गीतको रागिनी बच्छन् मोहित मन्द मन्द धुनमा सङ्गीतको रागिनी यो सारा भव बोल्छ एक सुरमा सङ्गीत हो जीवनी यो सारा भव बोल्छ एक सुरमा सङ्गीत हो जीवनी सङ्गीत हो जीवनी। धन्यवाद। सुन्दर सुन्दर कविता। विभूतिलाई पनि प्रश्न त्यही के छ त भविष्यको योजना सपना के छ विभूतिको? एउटा साहित्यमा लागेको मान्छेको सपना के हुन्छ त भन्दाखेरि मेरो विचारमा जस्तै म एउटा प्रसङ्ग जोड्छु। सिद्धिचरण श्रेष्ठ जुन युग कवि हुनुहुन्छ उहाँले साहित्यमा एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको छ। राणातन्त्रमा उहाँले मात्रै होइन विभिन्न लेखनाथ पौडेल कविले पनि कवि शिरोमणिले पनि र अन्य कविहरूले पनि राणातन्त्र कालमा चाहिँ उहाँहरूले आफ्नो यस्ता कविता प्रस्तुत गर्नुभयो जसमा मान्छेहरूलाई जनतालाई एकदम उनीहरूले जुन राणाहरूले जुन के भन्छन् क्रूरता गरेका थिए त्यसलाई हटाउनको लागि यिनीहरूले गरेको क्रूरतामा एउटा जागृति ल्याउनको लागि मान्छेहरूलाई उचाल्नु भयो। यस्तो हटाउनुपर्छ, राणातन्त्र हटाउनुपर्छ हामीले भनेर उहाँले लाग्नुभयो र अनि उहाँ पछि सफल पनि हुनुभयो। अब साहित्यमा लागेपछि उहाँको एउटा भनौँ न साहित्यको कलमले लेखनीमा त्यत्रो तागत हुँदो रहेछ, एउटा युग नै परिवर्तन गर्न सक्ने तागत हुँदो रहेछ भनेपछि मेरो योजना के छ भन्दाखेरि अहिले भएका मैले बारम्बार म एउटै कुरा जोडिरहेको छु, विकृति विसङ्गति र समाज हो। त्यही कुरामा म जुन प्रश्नको नि उत्तर त्यसैको सेरोफेरोमा गएर दिइरहेको छु हो। अनि त्यसमा चाहिँ मेरो लेखनी मेरो कलमले चाहिँ यस्तो लेख्न सकौँ, म यस्तो लेखौँ म कि यो समाजका जुन
नराम्रा पक्ष छन् ती हटुन्, तिनलाई हटाउन काहीँ न काहीँ सिंहको शरीरको पनि अलिकति योगदान दिउँ जस्तो लाग्छ। थोरै दिए पनि एउटा परिवर्तन गर्नको लागि त्यो एकदमै ठुलो हुन्छ जस्तो मलाई लाग्छ। चाहे त्यो आफ्नो काव्यबाट होस्, आफ्नो कृतिबाट होस्, मेन चाहिँ कलमबाटै हुन्छ जस्तो लाग्छ। र एउटा समाजलाई परिवर्तन गर्नु नै एउटा साहित्यकारको, एउटा कविको उद्देश्य हुनुपर्छ। धन्यवाद। सुन्दर सुन्दर कुरा, धन्यवाद विभूति। अब हामी अन्तिममा कृतिकाको सिर्जना सुन्छौँ। कृतिका के सुनाउनुहुन्छ यतिखेर? अन्तिमलाई चाहिँ मैले गजलको तयारी गरेकी छु। यो गजल चाहिँ मैले बहरमा लेखेर रमल मुसम्मन सालिम बहरमा लेखेकी छु, जसको संरचना चाहिँ 4वटा फाइलातुन हुन्छन् र यो चाहिँ अब देशसँगै रिलेटेड भएर लेखेकी छु। यसलाई चाहिँ अब मैले गाउने हुनाले चाहिँ 3 शेर मात्र लेखेकी छु र गाउँदाखेरि चाहिँ धेरै जसो 3 शेरकै गजलहरू लेखिने हुनाले चाहिँ लेखेकी हुँ। मेरो गजल यस प्रकार रहेको छ। देशको माया छ छाती भित्र देखाउन छैन, देशको माया छ छाती भित्र देखाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन, देशको माया छ छाती भित्र देखाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन, सम्झनामा आइरहन्छन् ती जवानै तस्बिरैमा, सम्झनामा आइरहन्छन् ती जवानै तस्बिरैमा, देशका आफन्तलाई पर्खेदाउन छैन, देशका आफन्तलाई पर्खेदाउन छैन, देशको माया छ छाती भित्र देखाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन, देशको माया छ छाती भित्र देखाउन छैन, तत्परै छौं लड्नलाई शान्तिको खातिर हामी, तत्परै छौं लड्नलाई शान्तिको खातिर हामी, देशको अस्तित्वलाई खेर मेटाउन छैन, देशको अस्तित्वलाई खेर मेटाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन, देशको माया छ छाती भित्र देखाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन, तिसीमा कसै निकैको ढड्सेकाउन छैन। धन्यवाद। गजबको गजबको गजल। आज हामीले 3जनाबाट ती 3वटा सिर्जनाहरू सुनेका छौँ र हामीले आज प्रस्तुत गर्यौँ शब्द सृजनामा हेटौँडाबाट कृतिका लौडारी ब्रह्मदीप एकाडेमीबाट 2076 सालमा एसईई ब्याच हुनुहुन्थ्यो। त्यसै गरी धनगढीबाट विभूति अधिकारी जो अहिले कक्षा 9 अध्ययनरत हुनुहुन्छ दून एकाडेमीमा, र त्यसै गरी हेटौँडाबाट प्रसन्न चौलागाई जसले 2076 सालमै जीएस निकेतनबाट एसईई दिनुभयो अथवा एसईई ब्याच 2076 हुनुहुन्थ्यो। हामीले उहाँहरूको रचनाहरू सुनिरहेका छौँ र सुनाउने क्रम सकिएको छ सबैलाई। अब मेरो अन्तिममा एउटा प्रश्न छ, यो प्रश्न चाहिँ एकदम इमानदार भएर उत्तर दिनु होला। म पनि यो प्रश्नको उत्तर इमानदार भएर अन्तिममा दिनेछु। सबैभन्दा पहिलो प्रश्न, यो प्रश्न एउटै प्रश्न चाहिँ पहिला विभूति, आजसम्म तपाईले लेख्नु भएको जति लेख्नु भएको छ त्यसमा कतिवटा चोरेर लेख्नु भएको छ विभूति? आजसम्मको कुरा गर्दाखेरि म पहिलो कुरा एउटा कुरामा सानो कुरो के जोड्न चाहे भन्दाखेरि एउटा कवि अथवा कुनै पनि साहित्यकारले सुरुमा कविता अथवा केही लेख्छ भनेपछि मेरो बुझाइमा
उसले लेख्न थालेपछि सुरुको 2टा हरफ एक श्लोक चाहिँ अरू पुरा कविहरूकोबाट लिनुपर्छ र मैले पनि त्यो गरेको छु। म झुट बोल्दिनँ। सुरुमा जब म कविता लेख्न थाल्थेँ आफ्नो त्यो सोच्ने मतलब नयाँ थिम क्रिएट गर्नुभन्दा जुन एउटा कविको 1-2 हरफ अथवा श्लोक लिएर म त्यो कवितालाई उसको भन्दा अलिकति फरक कसरी गर्न सकिन्छ त्यस हिसाबमा म जान्थेँ र लेख्थेँ पनि। मैले लगभग 1-2वटा कविता त्यस्तै लेखेको छु। मेरा गुरुहरूको कविताबाट 1-2वटा श्लोक लिने अनि त्यसैको विषयवस्तुको सेरोफेरमा रहेर उनको भन्दा कसरी अलग गर्न सकिन्छ यसमा गर्ने मैले गरेको छु। कृतिकालाई यही प्रश्न अहिलेसम्म कतिवटा चोर्नु भएको छ? प्रश्नको लागि धन्यवाद सर। निकै अब कठिन त नभनौँ, शब्द एकदम प्रश्न एकदम गहकिलो छ। सबैलाई सोध्नै पर्ने प्रश्न हो। एउटा आफ्नो रचना भनेर प्रस्तुत गर्नुभन्दा पनि अब हामीले सबैले साभार गरेका हुन्छौँ जस्तो मलाई चाहिँ लाग्छ। विभूति भाइले भनिहाले सुरुमा कसै न कसैको साभार नगरिकन आफैमा फुर्दैन केही विषयवस्तु पनि। र मैले पनि धेरै अब हामीले विद्यालयमा लेखिरहँदाखेरि चाहिँ कुनै शब्दहरू चाहिँ एकअर्काबाट चोरेर नै लेखिने गरिन्थ्यो। अब घरमा लेख्दा त चोर्ने कुरा पनि भएन, चोर्न केही माध्यम पनि थिएन। अनि त्यसकारण चाहिँ विद्यालयमा लेख्दाखेरि चाहिँ शिक्षिकाले टपिक दिनुभयो भने चाहिँ एकअर्काको हेरिहाल्ने, शब्दहरू एकअर्काबाट चोरिहाल्ने, लेखिहाल्ने आफूले लेखेको हो भनेर होइन, सँगै बसेको थियो मिलिहाल्छ भनेर त्यसरी पनि गरियो। र त्यो हुँदाखेरि चाहिँ सबैले आफ्नो हरेक कविले चाहिँ एक न एक आफ्नो जीवनको एक न एक पलमा चाहिँ यस्तो गर्नु भएकै हुन्छ जस्तो मलाई लाग्छ। प्रसन्ना, कतिवटा चोर्नु भएको छ आजसम्म? सरको क्वेसन एकदम चर्चिलो खालको छ है। मैले विशेष गरी भन्नुपर्दा म अहिले स्वीकार्छु, मैले अघि भर्खर अन्तिममा सुनाएको मेरो आशा भन्ने कविता मैले आदरणीय गुरु साहित्यकार पुरुषोत्तम आचार्य सरबाट सरको लय र सरका ती कतिपय शब्दहरू त्यहाँबाट मिलाएर लेखेकी हुँ। र विशेष गरी चोर्ने भन्दा पनि हामीले यसो कविता लेख्न बस्दाखेरि चाहिँ विशेष गरी अरूको कविताहरू यसो सुनेर त्यसका विषयहरू उस्तै हुन सक्लान्, तर त्यसभित्र लेखिएका भावनाहरू फरक हुन सक्छन् जस्तो मलाई लाग्छ। हामीले उत्तिकै एउटै कुराहरू साभार गर्नुभन्दा पनि कुराहरू बुझ्ने तर भाषा शैली आफ्नैमा हालेर ढाल्ने चाहिँ मैले गरेकी छु। कतिपय शब्दहरू गुरुहरूबाट पनि लिइन्छ, नयाँ शब्द भेटियो भने सिक्ने गरेका छौँ। र त्यो अघिको मेरो आशा कविता चाहिँ त्यसरी रहेको छ। ठ्याक्क प्रसङ्ग पनि मिल्यो, कविता पनि मिल्यो, त्यही भएर मैले जोडेँ। र चोर्ने विषयमा सायद सानै छ पनि हामीले सुरुमा स्टार्टिङमा लेख्दाखेरि चाहिँ साथीहरूले मेरो भन्दा राम्रो खालका शब्दहरू प्रयोग गरे कि भन्ने खालको लाग्थ्यो। र कतैबाट यसो लिङ्क पाएँ भने सायद उसको के रहेछ भन्ने कताबाट बुझेँ भने सायद आफ्नोमा पनि यसो ढालेको खालको अनुभूति मैले गरेकी छु। सायद एउटा सफल कवि बन्नका लागि त्यस्ता पनि क्रियाकलापहरू गरिँदो रहेछ। र आग्रह चाहिँ के गर्छु भने सायद आफू बढ्दै जाँदाखेरि आफ्नै भाषा शैलीमा कविता सक्दो ढाल्न सकौँ, अरूको हेरेर अरूको सिक्को गर्नुभन्दा पनि राम्रा कुराहरू दिने, नराम्रा पक्षहरूलाई त्याग्ने गरेर हामीले हाम्रा कवितामा सुधार ल्याउन सक्छौँ। र विशेष गरी कविताहरू चाहिँ एकअर्काको नचोरौँ भन्ने खालको आग्रह पनि गर्न चाहन्छु। धन्यवाद। जुन प्रश्न मैले तपाईँहरूलाई सोधेँ यो कतिको चोर्नु भएको छ भनेर, यो लेखकहरू सबैले सुरुमा चोर्छन्, यसमा कुनै शङ्का छैन। किन चोर्छन् भने विद्यार्थी कालमा हामीले परीक्षामा त चोर्ने बानी गरेको छ। हाम्रो यसो ढाँटी तन्काएर हामी सारिहाल्छौँ। त्यो बानीले गर्दाखेरि कविता लेख्दा, सृजना लेख्दाखेरि पनि हाम्रो त्यो प्रभाव आउँछ। मैले पनि चोरेको छु, तपाईँहरूले त भन्नलाई चोर्नुभयो, मैले त चोरेर छापेको छु। म जिन्दगीमा पहिलोचोटि भन्दैछु, मैले 54 सालमा एउटा कथा चोरेर छापेको छु। जिन्दगीमा त्यही एउटा हो। 54 सालमा एउटा कथा जसको शीर्षक रातो सारी, म आइसी फर्स्ट इयर पढ्दाखेरिको चोरेको कविता कथा हो त्यो। त्यसपछि दोहोऱ्याएर मैले कहिल्यै चोरिन र मलाई अहिले पनि डर लाग्छ मनभित्र। आजसम्म कसैले भनेको छैन यो तेरो पहिलो कथा थियो नि, तैँले चोर्या रहेछस्,
यहाँ छ यो भनेर आजसम्म कसैले भनेको छैन, तर मनमा सधैँ डर लाग्छ कि कसैले तैँले यो कथा चोराएर रहेछस् भन्देला भन्ने मनभित्र डर भइरहन्छ। र त्यो डर हामी सबैसँग हुनु जरुरी छ, किन त्यो डर रह्यो भने बल्ल हामी हाम्रो मौलिक सिर्जना गर्न सक्छौँ। नचोर्ने कोही हुँदैन, सबैले चोर्छ, तर म के हुँ भन्ने कुरा चाहिँ तपाईँहरूले अगाडि बढाउनु भयो भने तपाईँहरू सबैको आफ्नो आइडेन्टिटी बन्छ। र यत्रो समय दिनुभयो, यत्रो रचनाहरू वाचन गर्नुभयो, कुराहरू गर्नुभयो, आफ्नो कुराहरू सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। हार्दिक आभार। सरलाई पनि हजुरलाई धेरै भन्दा धेरै आभार।